यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहमा 155वटा निबन्धहरू सङ्कलित छन् र त्यसमध्ये दैनिक रूपमा एक एकवटा निबन्धहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज यहाँहरू समक्ष 140औं निबन्ध लिएर उपस्थित भएको छु र यो निबन्धको शीर्षक छ श्राद्धमा ब्राह्मणको परीक्षा। वास्तविक रूपमा हामीले एकोदिष्ट श्राद्ध गरेको देखेका छौँ, 16 श्राद्धमा पार्वण श्राद्ध गरेको देखेका छौँ र श्राद्धमा निमन्त्रणा गरिने, श्राद्धमा आउने ब्राह्मणको परीक्षा गर्नु आवश्यक छ। अन्य देवकार्यमा भावना शुद्ध भएपछि पुग्छ, तर श्राद्धमा मन्त्रहरू शुद्ध हुनुपर्छ। पितरो वाक्यमिच्छन्ति देव भावमिच्छन्ति देवता। पितृहरूले वाक्य अर्थात् मन्त्र ब्राह्मणले बोलेको जुन ब्राह्मणको वचन हो त्यो शुद्ध छ कि छैन भन्ने पितृहरूले परीक्षण गरिरहेका हुन्छन्। त्यस कारणले गर्दा कामचलाउ पण्डितबाट श्राद्ध गर्नु राम्रो मानिँदैन। त्यो पितृहरूले त्यो प्राप्त गर्दैनन्। त्यस कारणले गर्दा श्राद्धमा ब्राह्मणको परीक्षा गर्नुपर्छ, तर अन्य देवकार्यहरूमा भावना नै महत्त्वपूर्ण कुरा हुने भएको कारणले गर्दा यदि राम्रो पढे लेखेको पण्डित पाइएन भने पनि त्यहाँ कामचलाउ पण्डितद्वारा देवकार्य गर्न सकिन्छ। तर पितृकार्यको लागि राम्रै पढे लेखेको ब्राह्मण आवश्यक हुन्छ भन्ने सन्दर्भमा यो महाभारतको 13औं अनुशासन पर्वसँग सम्बन्धित विषयवस्तुलाई आधार बनाएर यो निबन्धको संवेदन गरिएको हो। श्राद्धमा ब्राह्मणको परीक्षा। युधिष्ठिरले भीष्म समक्ष श्राद्ध विषयक विभिन्न जिज्ञासाहरू राख्छन् र भीष्मले तिनको समाधान गर्ने प्रयत्न गर्छन्। देवकार्यको सिद्धि ब्राह्मणको अधीनमा छैन र देवताको कृपाले नै यजमानले यज्ञ गर्ने भएकाले देवकार्य दैवद्वारा सिद्ध हुन्छ। परन्तु श्राद्धमा सदैव वेदवेत्ता ब्राह्मणलाई नै निमन्त्रित गर्नुपर्छ, किनभने श्राद्धको सफलता सुपात्र ब्राह्मणकै अधीनमा छ। जुन अपरिचित विद्वान सम्बन्धी वा नातेदार र तपस्वी ब्राह्मणमा कुलीन, कर्मठ, वेदको ज्ञान भएको, दयालु, लजालु, सरल र सत्यवादी 7 गुण छन्, ती ब्राह्मण उत्तम पात्र मानिन्छन् श्राद्धको लागि। यिनका विषयमा भीष्मले पृथ्वी, काश्यप, अग्नि र मार्कण्डेयका अभिमतहरू पनि प्रस्तुत गरेका छन्। पृथ्वीको मत अनुसार जसरी महासागरमा फ्याँकिएको माटाको डल्लो तत्काल गलेर नष्ट हुन्छ, त्यसै गरी याजन अर्थात् यज्ञ गराउने, अध्यापन अर्थात् पढाउने र प्रतिग्रह दान यी 3 वृत्तिद्वारा जीविका चलाउने ब्राह्मणमा सम्पूर्ण दुष्कर्महरू डुब्दछ। काश्यपका अनुसार षडङ्ग वेद, सांख्य र पुराणको ज्ञान तथा उत्तम कुलमा जन्मिए पनि जुन ब्राह्मण सुशील स्वभावले युक्त हुन सक्दैन, त्यस्ता ब्राह्मणलाई उत्तम मान्न सकिँदैन। अग्निका मतमा जुन ब्राह्मणले अध्ययन गरेर आफूलाई ठुलो ठान्दछ, ठुलो विद्वान ठान्दछ, आफ्नो विद्वतामाथि गर्व गर्छ र आफ्नो विद्याको बलले अर्काका यशको, अर्काका कृतिको नाश गर्छ, त्यसले धर्मबाट भ्रष्ट भएर सत्यको पालना गर्दैन र त्यस्ता ब्राह्मणलाई नाशवान लोकको प्राप्ति हुन्छ। त्यस्तै मार्कण्डेयका विचारमा 1000 अश्वमेध यज्ञभन्दा सत्यको पल्ला भारी हुने भएकाले सत्यवादी, सत्य बोल्ने, सत्यमा रहने ब्राह्मण नै उत्तम मानिन्छ। जसले धर्मको प्रशंसा गर्दै हिँड्छन् तर धर्मको आचरण गर्दैनन्, त्यस्ता ढोंगी ब्राह्मण पनि श्राद्धमा अयोग्य हुन्छ। ब्रह्मचर्यात् परम तात मधुमांसस्य वर्जनम मर्यादायां स्थितो धर्म समश्चैवास्य लक्षणम। अर्थात् मासु र मदिराको त्याग गर्नु नै ब्रह्मचर्यभन्दा ठुलो हो, उत्तम ब्रह्मचर्य हो। वेदोक्त मर्यादामा रहनु सबैभन्दा श्रेष्ठ धर्म हो भने मन र इन्द्रियहरूलाई संयममा राख्नु नै सर्वोत्तम पवित्रता हो। बिहान धन कमाउनु पर्छ, दिउँसो धर्म र रातमा कामको सेवन गर्नुपर्छ, तर काममा आसक्त हुनु हुँदैन।
दान गर्दा पूर्वाह्नमा देव सम्बन्धी दान दिनुपर्छ, मध्याह्नमा मनुष्य सम्बन्धी दान दिनुपर्छ र अपराह्नमा पैतृक दान दिनुपर्छ। कालहीनम तुयत दानम तम दानम राक्षसाम विदु, अर्थात् असमयमा दिएको दान राक्षसहरूको भाग मानिन्छ। र देव कार्य सम्बन्धी जुनसुकै कर्म गरिन्छ भने त्यो पूर्वाह्नमा दान दिनुपर्छ, उपयुक्त मानिन्छ। त्यो यदि मनुष्य सम्बन्धी दान हो भने त्यो मध्याह्न कालमा उपयुक्त मानिन्छ र पितृलाई उद्देश्य मानेर गरिने जुन दान हो त्यो पैतृक दान अपराह्नमा राम्रो मानिन्छ। पतित, जड वा उन्मत्त ब्राह्मण देवकार्य र पितृकार्यका लागि निमन्त्रणा पाउन अयोग्य हुन्छ। सेतु दाग भएको, कोरी, नपुंसक र अन्धो पनि अयोग्य नै मानिन्छ। जसको दुबी भएको हुन्छ, जो कोरी छ, जो अन्धो छ, त्यो पनि अयोग्य मानिन्छ। चिकित्सक वा डाक्टर पनि अयोग्य मानिन्छ। देवालय वा मन्दिरहरूमा पूजा गर्ने पुजारी पनि चाहिँ श्राद्धको लागि अपवित्र मानिन्छ। पाखण्डी र मदिराको बेचबिखन गर्ने त्यस्तो व्यक्ति पनि, ब्राह्मण पनि श्राद्धमा अयोग्य मानिन्छ। चिकित्सका देवलका वृथा नियमधारेण सुम विक्रयणश्चैव राजन नार्हन्ति धनम। गाउने, बजाउने, नाच्ने, तमासा देखाउने, व्यर्थमा कुराकानी गर्ने, युद्ध गर्ने, शूद्रको यज्ञ गराउने र शूद्रलाई पढाउने वा उनीहरूको शिष्य वा दास बन्ने ब्राह्मणलाई पनि श्राद्धमा निमन्त्रणा गर्नु हुँदैन। जुन ब्राह्मणले तलब लिएर वेद पढाउँछ र शुल्क दिएर वेद पढ्छ, ती दुवै वेदलाई बेच्ने ठहरिन्छ र त्यस्ता ब्राह्मणलाई श्राद्धमा बोलाउनु हुँदैन। अनुयुक्ता चयो विप्रो अनुयुक्त भारत नारतस्तावपि श्राद्धम ब्रह्म विक्रयणौ हितौ। पहिला समाजको अगुवामा भएको र पछि शूद्र स्त्रीसँग विवाह गरेको ब्राह्मण सम्पूर्ण विद्याको ज्ञाता भए पनि त्यस्तो ब्राह्मणलाई श्राद्धमा बोलाउनु हुँदैन, त्यो अयोग्य मानिन्छ। चोरी गर्ने, पापहरूका कारण पतित भएको, ब्याजमा ऋण दिने, सस्तोमा अन्न किनेर महँगोमा बेच्ने वा नाफा खाने, स्त्रीको कमाई खाने, वेश्याको पति र सन्ध्या बन्धन नगर्ने ब्राह्मणलाई पनि श्राद्धमा बोलाउनु हुँदैन। खेतीपाती गर्ने भए पनि जसले ब्राह्मण व्रतको पालन गर्छ, जो सद्गुण सम्पन्न छ, गायत्री मन्त्रको ज्ञाता छ अनि क्रियानिष्ठ छ, त्यस्तो ब्राह्मणलाई श्राद्धमा निमन्त्रणा गर्नुपर्छ। व्यापार नगर्ने, आफ्नै गाउँको निवासी, चोरी नगर्ने, अतिथि सत्कारमा कुशल, भिक्षाले जीविका चलाउने, कुनै प्राणीको हिंसा नगर्ने, दम्भरहित तथा व्यर्थमा तर्क र वितर्क नगर्ने ब्राह्मणलाई श्राद्धमा बोलाउनुपर्छ। श्राद्ध समाप्त भएपछि ब्राह्मणका घरमा स्वधा सम्पद्यताम यस्तो उच्चारण गर्नुपर्छ। क्षेत्रीयका घरमा भए पितरः प्रियन्ताम यस्तो उच्चारण गर्नुपर्छ। यदि वैश्यका घरमा श्राद्ध गर्दैछौँ भने अक्षय मस्तु भन्नुपर्छ तथा शूद्रका घरमा श्राद्ध गरिँदैछ भने स्वस्ति उच्चारण गर्नुपर्छ र यस्तो उच्चारण गर्नाले पितृहरू प्रसन्न हुन्छ। त्यसै गरी ब्राह्मणका घरमा देवकार्य गर्दा ओमकार सहित पुण्यवाचन गर्नुपर्छ भने क्षेत्रीयका घरमा ओमकार रहित तथा वैश्यका घरमा प्रियन्ताम देवता यस्तो वाक्यको उच्चारण गर्नुपर्छ। पितृकर्म वा श्राद्धमा ब्राह्मणको परीक्षा लिनु न्यायसङ्गत मानिन्छ। श्राद्धका समयमा विद्वान व्यक्तिले कुल, शील वा उत्तम आचरण, अवस्था, रूप, विद्या र पूर्वजहरूको निवास स्थानका आधारमा ब्राह्मणको परीक्षा लिनुपर्छ। जुवाडी, भ्रूण हत्यारा, पशुपालन गर्ने, अनपढ, गायक, सबै चिज बेच्ने, जाँड रक्सी बेच्ने, हात हेरेर जीवन निर्वाह गर्ने ज्योतिषी, पितासँग झगडा गर्ने, कलङ्कित, चोर, शिल्पजीवी, मित्रद्रोही, परस्त्री लम्पट, कुकुर साथमा लिएर घुम्ने, कुकुरले टोकेको व्यक्ति, चर्मरोगी,
मन्दिरमा पूजा गरेर जीविका चलाउने पुजारी र नक्षत्रको फल बताउने ज्योतिषी ब्राह्मणको पङ्क्तिबाट बाहिर राख्न योग्य मानिन्छ। पङ्क्ति दोषक। यस्ता पङ्क्ति दोषक ब्राह्मणलाई श्राद्धमा भोजन गराउन वा निमन्त्रणा पनि गर्न हुँदैन। रक्सी बेच्नेलाई श्राद्धमा भोजन गराए विष्टातुल्य हुन्छ भने पुजारीलाई श्राद्धमा दान दिए निष्फल हुन्छ। जानी बुझिकन जसले पङ्क्ति दोषक ब्राह्मणलाई श्राद्धमा दान गर्छ उसका पितृहरूले परलोकमा उसको विष्टा खाएसर हुन्छ। तसर्थ कुकुर र पङ्क्ति दोषक ब्राह्मणको दृष्टि नपर्ने गरी श्राद्ध गर्नुपर्छ। कुकुरको दृष्टि, कुकुरको आवाज सुनिने ठाउँमा जसको घरमा कुकुर पालिएको छ त्यो कुकुरको दृष्टि पर्ने गरी पनि श्राद्ध गर्नुमा राम्रो मानिँदैन। आमा बुबाको अधीनमा रहेको वेदको ज्ञाता वा उपदेशक, वैदिक आचारको अनुष्ठान गर्ने, व्याकरण र धर्मशास्त्रको अध्येता, सत्यवादी, चारै वेद पढ्ने र पढाउने व्यक्तिलाई पङ्क्ति पावन ब्राह्मण मानिन्छ। वेदको शिक्षा दिने र ब्रह्मज्ञानी व्यक्तिको वंशमा उत्पन्न भएको एउटै ब्राह्मणले 3.5 कोससम्मको ठाउँलाई पवित्र गर्दछ। तसर्थ सबै किसिमका चेष्टाहरूद्वारा ब्राह्मणको परीक्षा गरी स्वकर्ममा तत्पर, कुलीन र बहुश्रुत वा धेरै पढे लेखेको र जाने बुझेको ब्राह्मणलाई श्राद्धमा निमन्त्रणा गर्नुपर्छ। यस्य मित्र प्रदानानि श्राद्धानि च हविंसि च न प्रीणन्ति पितॄन् देवान् स्वर्गम च न गच्छति। अर्थात् जसका श्राद्धको भोजनमा पितृहरूको बाहुल्य हुन्छ त्यस्तो श्राद्ध एवं भविष्यले पितृहरूलाई र देवताहरूलाई तृप्त गर्न सक्दैन। त्यति मात्र होइन, त्यस्तो श्राद्धकर्ता स्वर्गमा जान पनि सक्दैन। त्यसैले श्राद्धमा मित्रहरूलाई निमन्त्रणा दिनु हुँदैन, साथीहरूलाई खुवाउनु हुँदैन। मित्रहरूलाई सन्तुष्ट गर्नका लागि धन दिनु भने अनुचित मानिँदैन। धन दिएर सन्तुष्ट दिलाउन सकिन्छ, तर श्राद्धमा भोजन चाहिँ गराउनु राम्रो मानिँदैन। यन्मन्यते नैव शत्रुम न मित्रम तम मध्यस्थम भोजै हव्यकव्य। अर्थात् श्राद्धमा र देवकार्यमा समेत जो मित्र र या शत्रु नभएर मध्यस्थ छ त्यस्तो व्यक्तिलाई भोजन गराउनुपर्छ। मरुभूमिमा रोपिएको बिउ उम्रिन नसके झैँ अनि परालमा लागेको आगो छिटै निभे झैँ अयोग्य र स्वाध्यायहीन ब्राह्मणलाई निमन्त्रणा गरेर भोजन र दान दिनु पनि निष्फल नै हुन्छ। हाम्रा ऋषिमुनिहरूले कसैलाई स्वाध्यायनिष्ठ, कसैलाई ज्ञाननिष्ठ, कसैलाई तपोनिष्ठ र कसैलाई कर्मनिष्ठ मानेका छन्। ती मध्ये ज्ञाननिष्ठ ब्राह्मणलाई नै श्राद्धमा निमन्त्रणा गर्नु र भोजन गराउनु श्रेयस्कर हुन्छ। जसले ब्राह्मणको निन्दा गर्दैनन् त्यस्ता व्यक्ति वा ब्राह्मण नै श्रेष्ठ ठानिन्छ। ब्राह्मणको निन्दा गर्ने व्यक्तिलाई श्राद्धमा भोजन गराउनु हुँदैन। देवताहरूले हाम्रो भावनाको परीक्षा गर्छन् भने पितृहरूले ब्राह्मणको शुद्ध उच्चारणको परीक्षा लिन्छ। त्यसैले देवकार्यमा ब्राह्मणको परीक्षा नलिए पनि श्राद्धमा ब्राह्मणको परीक्षा लिनु उचित मानिएको हो। श्राद्धकर्ताले योग्य ब्राह्मणको परीक्षा लिएर मात्र श्राद्ध गर्नुपर्छ। त्यसो गरेका खण्डमा मात्र हाम्रा पितृहरू सन्तुष्ट हुन्छन् र उनीहरूले हामीहरूलाई देवताले दिएको समेत हरण नगरिकन विशेष आशीर्वाद र ऊर्जा प्रदान गरिरहन्छ। यो महाभारतको 13औं अनुशासन पर्वसँग सम्बन्धित 140औं निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन र अहिलेसम्म यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन र लाइक तथा सेयर गरिदिनु हुन पनि सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।